सबैले उहाँलाई धन्यवाद भन्यौँ, जे भए पनि संवाद गरेर सदनभित्रको खास गरी यो टिआरसीसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धित विधेयकलाई छिटो हामीले यसलाई टुङ्ग्याउन जरुरी छ यो राष्ट्रको निम्ति भन्ने कुरामा गम्भीर छलफल भयो, सहमति बनाउने भन्ने कुरामा त सैद्धान्तिक रूपले हामी सबै सहमतै छौँ, तर यसको टेक्निकल पाटो लिगल पाटो छ होइन, अब नियमावली पास भएको छ त्यो अनुसारको समिति बनाउने कुरा, यो सबैबारे केही एक्सपर्ट साथीहरू, संविधानविद कानुनविद साथीहरू, त्यो क्षेत्रमा काम गरेका साथीहरू समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भयो। हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ, अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौँ भन्ने छ, त्यसमा बिचको बाटो खोजौँ भन्ने पनि, बिचको बाटो खोज्ने भन्ने पनि छ। तिनवटा प्रमुख पार्टीका अध्यक्ष सभापतिहरूलाई बोलाउनु भयो, प्रधानमन्त्रीज्यू, नेपाली कङ्ग्रेसका सभापतिज्यू र म तिनजना, र सदनका काम कारवाहीहरूको सम्बन्धमा सदनलाई कसरी प्रभावकारी ढङ्गले गतिशील ढङ्गले अगाडि बढाउने र अहिले आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। त्यो प्रारम्भिक छलफल हो, छलफल अब सकारात्मक छ, विषयगत समितिहरू गठनको प्रक्रिया टिआरसीको विषय पनि छलफल भयो, ती सबैको अर्को चाहिँ यो टिआरसीलाई विशेष समितिमा पठाउने हो कि भन्ने तरिकाबाट पनि छलफलहरू भइरहेको छ, त्यसमा पनि कुरा भएको छ। फास्ट ट्र्याक के थियो समितिमा? फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ कति गर्न मिल्दैन हामी छलफल गर्दैछौँ, फेरि अर्को दिन बसेर भनेको समितिमा जाने भयो, अब टिआरसी समितिमा कुनै न कुनै हिसाबले त जाने पर्छ। अध्यक्ष, यो जस्तो अधिवेशन अब अन्त अन्त हुने समय छ, किनभने अब बजेट अधिवेशन पनि आउँला, अनि त्यो विषयमा चाहिँ नि केही भएन भन्ने विषय हामी एक दुई दिन दुई दिनभित्र अर्को बैठक गर्छ। यो सहमति र विमति भन्दा पनि नेताहरूको बिचमा आपसमा बसेर सामूहिक विषयमा कुराकानीहरू अलिक नभइरहेको परिस्थिति थियो, त्यसैले गर्दाखेरि उहाँहरूको बिचमा कुराकानीहरू गराउनको लागि पहल गरियो र सामान्य कुराकानीको सुरुवात भएको छ। उहाँहरूको बिचमा भएका कुराहरू मैले भन्ने होइन, उहाँहरूको बिचमा कुराकानीहरू एकअर्कामा भएछ र अब कुराकानी गर्दै अगाडि बढ्ने भन्ने कुराहरू भएको छ। संसदबाटै बढाउने हो अब टिआरसी, अनि त्यो त बेग्लै विषय हो। अर्को बैठक कहिले हुन्छ?